घाम लागिसकेछ, बिहानभरि सुतेछ है, घर पनि लिप्नु पर्ने। देउरानी नि उठा छैन क्या हो? देउरानी नानी हजुर उठा बाबु, उठा, घर लिप्नु छ नानी। अनि हेर, ऊ त्यो गर्नुपर्छ, ससुराबालाई कपाल ढाक्नुपर्छ नि, यसरी बान्नु हुँदैन। हेर, यति बेलसम्म आँखा मिच्दै ससुरालाई ढोग्नुपर्छ, पुरानो चल्तीहरू यो हो। अब बिहान उठ्यो, घर सर लिप्नुपर्छ। बिहान उठेर हाम्रो महिलाको भनेको कामै घर पोत्ने। हेर, यत्रो भत्केको छ, बिहान उठेर लिप्नुपर्छ। पोतरी ल्याऊ, हेर, बिहान यत्रो घाम लागिसक्यो, यस्तरी सुत्यौ तिमी, अनि यस्तो कपाल पनि पुरै बान्नुपर्छ, ससुराबालाई देखाउनु हुँदैन, ढोग्नुपर्छ है। पोतरी लिएर आऊ, लिप्नुपर्छ, हेर त भत्केको। जाऊ लिएर आऊ, पोतो म सिकाइदिन्छु है। दिदी लिनु पर्छ, ल हुन्छ नानी, यहाँ हेर यसरी गर्नुपर्छ। हेर त तिमी, तिमीलाई आउँदैन, तिमी नयाँ छेउ, हामीले त यसरी सिक्नुपर्छ, हेर त। हाम्रो चलन भनेको यही हो है, बुढोलाई बिहान उठेर सुतिराखेको होला नि बुढो, होइन? बाबु त अल्छी हुनुहुन्छ कि उठ्नुहुन्न अरे अहिले? खै सुतिरहनु भयो होला नि। हेरिराख, सिक्यौ तिमीले? हेर्दैछु। यसरी सिक्नुपर्छ है, यो राटा राख्नुहुन्न है, यो राटा राख्यो भने फेरि घरको अलक्षी नै आइची भन्छन्, त्यस्तो गर्नुपर्छ है। हुन्छ, यसरी काहीँ दाग दाम बस्न दिनु हुँदैन, सुक्खा बनाएर लिप्नुपर्छ, चिल्लो बनाउनुपर्छ, यो राटा छोड्नु हुँदैन है। हुन्छ, अनि यसरी लिप्नुपर्छ, के गर्ने? ल यो लगेर राख त, ल अब भित्र जानुपर्छ, ल हिँड भित्र, अब ल जाउँ हिँड भित्र। यसरी यो बढार्नुपर्छ, बिहान उठेर घर पोत्नुपर्छ, टिप्नुपर्छ। अनि तिमीले ऊ त्यो गर्यौ त के? बुढोको खुट्टा ढोग्यौ, जल खायौ त? छैन। ए, खानुपर्छ त। अनि हेर, तिमीलाई त अहिले कति सजिलो छ, म बुढो विदेश नजाँदाखेरि यहीँ हुँदाखेरि कति नुहाएर खानु पर्थ्यो। हो र दिदी? हो नि। अनि तिमीलाई त अहिले मैले कति सिकाएर कति सजिलो भएको छ नि, होइन? हो, सबै तपाईँले सिकाइरहनु भएको छ, म पनि सिक्दैछु। अनि त्यो झर्काको अम्फारा छ, अनि त्यसको अम्फाराले पानीले उत्यो गरेर जल खाएर आऊ, म बढार्दै गर्छु है। हो र दिदी? हजुर। ल ल हुन्छ, ल गएर खाएर आऊ, म बढार्दै गर्छु है। हुन्छ, ल छिटै गरी आऊ। ससुराबा उठ्नु भयो कि उठ्नु भएन? ढोग्नु पर्ने। एकछिन घाम ताप्नु पर्यो, मिठो घाम लागेको रहेछ। ससुरबा उठिसक्नु भयो? अँ उठ्यो नानी। ए ढोग गरे त धेरै भाग्यमानी हुनु। कस्तो जमाना हो यो, हाम्रो माइतीतिर त यस्तो छैन, यहाँ मात्रै किन यस्तो हो? आफूलाई गर्नु नि केही आउँदैन, खुब बिहान बिहान उठेर खुट्टा ढोग्नु पर्ने, खुट्टा धोएर पानी खानुपर्ने, काहीँ नभएको चलन यही गाउँमा मात्रै रहेछ। तर के गर्नु, अर्काको घरमा गएपछि नगर्नु हुँदो रहेछ, आफ्नो खुसीले हिँड्नु नपाइने रहेछ, के गर्नु, नगरेर नि सुखै छैन। के गरिबसेको तिमी एक्लै? यतिकै बसिरहेको, कामसाम गर्नु पर्दैन। मलाई त केही आउँदैन दिदी, तपाईँले सिकाउनु म ल म काम सिकाउँछु। अनि ससुराबा उठिसक्नु भएको छ, ढोगेर आयो त? छैन। ल जाऊ ससुराबालाई ढोगेर आऊ, अनि त्यहाँपछि यहाँ भान्सामा आऊ, अनि म सबै कुराहरू सिकाइदिन्छु, अनि गर है। हुन्छ, ल। ससुराबा हजुर नानी ढोगेर ल, धेरै भाग्यमानी हुन्छ। मिलाउनु छैन, केही छैन, हेर भाका भङ्ग छ, मिलाउनु पर्ने। गयौ ढोगेर आयौ? अँ ढोगेर आयो। ए अनि बाबु उठ्नु भएको छैन र? छैन, सुतिरहनु भएको छ। ल भान्सातिर जाउँ, खानासाना बनाऊ, चियासिया बनाऊ है। हुन्छ, ल। बस
नानी यहाँ चिया लगिदिनु पर्यो ससुराबालाई। एकछिन खाटामा बस्नु पर्यो। कतिखेर ल्याउने हो चिया? छोरा अहिलेसम्म सुत्दै होला, उठेको छैन होला, कस्तो अल्छी छोरा पाइएछ। नानी चिया पाएको बाउ छोरालाई लगिदियो है। हुन्छ दे, यो बुवालाई देऊ, यो चाहिँ बाबुलाई देऊ है। हुन्छ ल, एउटा बाबुलाई एउटा बुवालाई दिनु है। बा चिया लिनु। हो चिया ल्यायो नानी, ल राख राख। अनि भित्र के गर्दैछौ त? अनि भित्र यसो खानाहरू बनाउँदै। ए अनि छोरा उठाएन होला? छोरालाई उठाउने, छोरालाई पनि काम लगाउनु पर्यो के है। हुन्छ ल ल भित्र जाऊ। तपाईँ सुतिरहनु भएको छ अझै? अँ म सुतिरहेको। उठ्नु चिया लिनु। ए चिया ल्यायो, चिया खाएर छिटो आउनु छ है। ल ल जाऊ तिमी जाऊ है। चिया मिठै बनाए छ। कति मिठो चिया पकाएछ नि। छोरालेसम्म आएन बा। ए त आइस ल बस, अहिलेसम्म सुतिरहेको त होइन, त म सुतेर मात्रै हुन्छ काम गर्नु पर्दैन। यसो बुहारीहरूलाई भाउजूलाई सघाउने, अब यति लक्खी छ भने भइसक्यो, बिहे गरेर बिहे गरिसकिस् अब सुतेर जिन्दगी चल्छ। अनि बुहारी छ भाउजू सन्तान गर्ने, बुहारी भाउ छ हेर्नुहुन्छ, काम सघाएर गरेर मिलेर गर्नुपर्छ। खालि सुतिया छ सुतिया छ सुतिया छ। अनि गरौँला नि त, नि गरौँला नि त, नि पछि पछि बिस्तारै। अनि चिया खाइस् त? अँ दुलाइले वहीँ कोठामा ल्याइदिएको थियो खाएँ। ल अब भाउजूलाई सघाउनु पर्छ है। ल ल अब गोठमा के छ, अब घाँसपात पनि हेर्नु छ, अनि त्यो पनि गर्नु पऱ्यो। अनि त्यहाँ त्यहाँ बाहिर घाम लागेको छ, यसो घाम तापन बाउलाई। हस् ल बस छोरा, तैँले बिहे गरेको यहाँ चाहिँ एक हप्ता भइसक्यो। हजुर। अब केही कामसाम गर्नु पऱ्यो, त पहिला एउटा थिइस् होइन, अहिले त तेरो शिरमा भार परिसकेको छ, त वैवाहिक जीवनमा बाँधिसकेको छ। हजुर। अब एउटा छोरा भएको पनि विदेश सात समुद्र पारि गएको छ, त्यति कन्ट्याक्ट छैन, तँलाई म त्यहीँ गएर दुःख गर त म भन्दिनँ। हजुर हजुर। अनि केही काम गरेर आफ्नो परिवार आफ्नो श्रीमती लगायत मलाई पनि हेर्न पऱ्यो के। हुन्छ नि त नि बुवा, गर्छु नि त नि। ध्यापारी अब गाडी ल्याउने भनेका छन्, ध्या बाटो खन्ने भने छन्, एक महिनाको लागि नाइकेले ध्याएको नाइकेले मलाई पनि आइज नि त भने त्यतैपट्टि गर्नु पर्ला नि त नि एक महिनासम्म। ल ल अब ल लगाएर काम गर्नुपर्छ है। अब त एउटा अब त एक्लो छैन सब। हजुर हुन्छ हुन्छ बुवा। अब खाना पाकेको छैन होला? हजुर। अब गोठमा नि अब गाई बस्तु भोकायो होला, जमिन तर म र गाई बस्तुलाई यसो घाँसपात गरौँ त है। हेर नानी, बेलुकाको यत्रो तरकारी छ, ए भात र दाल पकाए मात्रै हुन्छ होला है। दाल पकाऊ अनि त्यसपछि खाना बनाऊ न, तरकारी बेलुकाकै पुगिहाल्छ नि, जाबो चारजना त हो, कति नै खानु तर। नानी त्यस्तो जाबो भन्ने शब्द बोल्नुहुन्न, ससुराबाले मार्नुहुन्छ नि, यस्तो कुराहरू बोल्नु हुँदैन है। हो र दिदी? हो नि, यस्तो कुराहरू सिक्नुपर्छ है। ए ल ल हुन्छ, त्यो निकालिदिनु ल। त्यो कुकरमा दाल बसाल्नु ल। ल यो तरकारी तताएर यही खाउँला, यसलाई यहाँ राख्छु, दाल बसाल्नु म आगो बालिदिन्छु है। हुन्छ। ल यो छोरा बाहिरतिर यसो हेरौँ पऱ्यो, बोसले पनि सबै हेरियो होइन। अब यो बाहिरतिर हेर्दा सिमी पनि बढेर कति ठुलो भइसकेको छ, यसो झिग्रो सिग्रो ल्याएर हाल्नु पर्ने, त त्यसै लन्ठीर हिँड्छ, अब झिग्रो सिग्रो काटेर ल्याएर हाल्नु पऱ्यो बारीमा। हस् बुवा, दिउँसोतिर यसो गरम पनि। त्यही त नि, त अगाडिको के अरे लसुनहरू पनि बुढिसकेको, गोड्नु पर्ने, धनियाँहरू पनि गोड्नु पर्ने, बिजोग छ घरमा काम। दिउँसोतिर गरम लन्त नि बुवा। ल ल अब जाऊँ, अब त खाना पाक्यो होला, घरतिर जाऊँ है। हस् लाइस। ल छोरा अब बस, गोठतिर पनि गएर आइयो। हजुर। अब खाना पाकिसक्यो होला? हजुर।
अब खाना खानु पर्छ अनि कान्छी बुहारी हे बुहारी हजुर यता आऊ त एकछिन भन्नुभयो ए आयो अनि खाना पाक्यो त खाना पाकिसक्यो जाम खानालाई ए खाना खान जाम ल यो अलि अल्छी छ होइन काम लगाउनु पर्यो के बिहे गरेपछि सुध्रिन्छ कि भने के सुध्रिने खालि हल्लिँदै हिँड्छ हुन्छ ल तिमी खाना पस्किँदै गर हामी आउँछौँ है हुन्छ ल दुवैजना खाना खान ल नानी ल अब खाना खान जानु हस् हुन्छ बुवा